नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, एउटा नेपालीमा उखान छ, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले हो। आज यही उखान प्रधानमन्त्री पुष्पकमल दाहालको राजनीतिक जीवनमा पनि लागू भएको छ। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेर बहकिँदा आफैलाई गलपासो भएको छ। कुनै अमुख व्यापारीको प्रशंसा गर्दा त्यही प्रशंसाको खाल्डोमा परे प्रधानमन्त्री दाहाल। मुलुकको सार्वभौमिकता र स्वतन्त्रता जस्तो संवेदनशील विषयलाई हेक्का नराखी गरिएको उत्तेजनात्मक अभिव्यक्तिले तातिएको राजनीतिको भित्री कथा देखाउनेछौँ आजको खबर भित्रको खबरमा। यो देशको कार्यकारी प्रधानमन्त्रीले जोसमा होस गुमाउँदा आफ्नै पद नै धरापमा मात्रै पारेनन्, भ्रष्टाचारी विरुद्धको आक्रमणलाई समेत धक्का लागेको छ। पछिल्लो समय सरकारको कदमले जनतामा केही विश्वासको मुना टुसाइरहेको बेला एकजना अमुख व्यवसायीको प्रशंसाले आफ्नै कद घटाएका छन् प्रधानमन्त्री दाहालले। भलै प्रधानमन्त्री पुष्पकमल दाहालका यस्ता विवादित अभिव्यक्ति नौला त होइनन्, विगतदेखि हालसम्म उनका यस्ता अभिव्यक्तिले आफ्नै लागि गलपासो भएको छ। पछिल्लो समय एक यातायात व्यवसायीलाई प्रशंसा गर्दा संसद र सञ्जाल नै हल्लिएको छ, रङ्गिएको छ। गएको सोमबार राजधानीमा भएको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्ति आफ्नै लागि गलपासो भयो। त्यो अभिव्यक्तिले उनलाई मात्रै पिरेन, राष्ट्रियता र स्वाधीनतामाथि गम्भीर ठेस लाग्यो। मुलुककै कार्यकारीले के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने हेक्का समेत नराख्दा त्यो अभिव्यक्तिले उनैलाई पिर्दैछ। भ्रष्टाचारी विरुद्ध आक्रमक बन्दै गरेको दाहाल सरकारका लागि प्रधानमन्त्रीको अभिव्यक्तिले संसद समेत बन्धक बनाएको छ। के न्यु पाउँ कनिका फुकाउँ भन्ने दाउ हेरेर बसिरहेको प्रतिपक्ष एमाले सहितका दललाई गजबको मसला बन्ने उनको अभिव्यक्ति यस्तो थियो। यो हेर्नुहोस्। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका थुप्रै पार्टीहरूलाई नेताहरूलाई पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। म शान्ति प्रक्रियामा आएदेखि नै धेरै नजिकबाट, हुन त हाम्रो यहाँ कमरेड पम्फा भुषाल हुनुहुन्छ, उहाँको अलिकति नजिकै घर भएको हुनाले पनि लगातार अन्तर्क्रिया सहकार्य हुने गर्यो र हामीले नजिकबाट एकअर्कालाई चिन्ने, बुझ्ने, महसुस गर्ने पनि गर्यौं। यद्यपि प्रधानमन्त्री दाहालको यो पहिलो पटकको अभिव्यक्ति होइन। यसभन्दा अघिका दिनमा पनि यस्तै विवादित अभिव्यक्ति दिएर विवादमा आउने गरेका थिए। गएको सोमबार सरदार प्रीतम सिंहकी छोरी किरणदीप सन्धुले लेखेको रोड्स टु द भ्याली पुस्तकको विमोचन गरेका थिए प्रधानमन्त्रीले। उनले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले धेरै मेहनत गरेको र धेरैचोटि दिल्ली गएको भन्दै अस्वाभाविक प्रशंसा गरेका थिए। तर जोसमा होस हुन्न भन्ने तथ्यलाई उनले फेरि प्रमाणित गरे। यति मात्रै होइन, आचार्य चाणक्यले भनेका छन्, आनन्दको बेला वचन नदेऊ। तर प्रधानमन्त्री दाहालले सरकारले वाही पाइरहेको बेला त्यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिए जो खेदजनकै छ।
तर दोस्रो दिन उनले आफ्नै चिपिएको बोली सच्याउन फेरि यस्तो अभिव्यक्ति दिए। यो पनि हेर्नुहोस्। अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। तर फेरि पनि हामी दृढताको साथ आफ्नो मिसनमा, आफ्नो अभियानमा अगाडि बढेका छौँ। सोमबार बहकिएका प्रधानमन्त्रीको त्यो बोली आफैलाई गलपासो भएको मात्रै छैन, सङ्घीयदेखि प्रदेशमा समेत रित्तिँदै गएको एमालेका लागि यो संसदीय मसला भएको छ। आफूलाई सच्चा राष्ट्रवादी देखाउने एमाले पनि छिमेकी रिझाउन जुनसुकै हरकत गर्न पछि नपरेका नजिर पनि छन्। जति बेला एमाले आफैले सरकारको नेतृत्व गरेको बेला भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयललाई बालुवाटारमा मध्यरातमा दर्शन दिने गरेको थियो। तर आज त्यही एमाले प्रधानमन्त्रीले पदबाट राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्दै धम्की दियो। आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकेपछि मोटरसाइकलमा आउँदै थिएँ। आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा, तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्लीकी बिल्लीले म्याउ गर्यो भनेर भन्नु एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ। त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा खोजेको छ, म उहाँको राजीनामा माग्छु। हाम्रो तर्फबाट उहाँले राजीनामा, उहाँको राजीनामाको माग। प्रधानमन्त्री दाहालले बोलेको नेपाली राजनीतिभित्रको सत्य विषय नै हो। विशेष गरी 2007 साल यता अधिकांश प्रधानमन्त्रीहरू भारतीय चासोमा बन्ने गरेको कुरा ओपन सिक्रेट नै छ। तैपनि सार्वभौम मुलुकको प्रधानमन्त्रीले यो तहको अभिव्यक्ति दिनु पदीय मर्यादाको मात्रै उल्लङ्घन होइन, हाम्रो सार्वभौमिकता स्वतन्त्रतासँगै संसदीय मर्यादाको विपरीत पनि हो भन्छन् परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। नेपालको सार्वभौमिकताको अवमूल्यन हो, नेपाली जनताको सार्वभौमिक अधिकार, जुन सभरेन राइट हो नि चाहने, त्यसको अवमूल्यन हो, सार्वभौम संसदको अवमूल्यन हो। त्यसैले चाहिँ यो सबैतिरको यो अवमूल्यन चाहिँ यसरी अन्डरमाइन गर्ने, यसरी चाहिँ अवमूल्यन गर्ने यो कुरा चाहिँ सुहाउँदैन कसैले पनि गर्न। यो हाम्रो चाहिँ नितान्त आन्तरिक प्रक्रियाबाट, नितान्त चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाट त्यो हामीले नेता बनाएका हौँ, हाम्रा सांसदहरूले उहाँलाई चाहिँ विश्वासको मत दिएका हुन्। त्यसकारण चाहिँ पुरा नेपालीको विश्वास छ भन्ने हामीले चाहिँ सोचिरहेका बेलामा यस्ता कुराहरू सुन्नु पर्दाखेरि त्यो नेपालीको चाहिँ मन दुख्दैन। प्रधानमन्त्री दाहाल यस पटक मात्रै चिप्लिएका होइनन्। 2078 माघ 1 मा काठमाडौँमा भएको एक कार्यक्रममा पनि उनले एउटा यस्तै विवादित अभिव्यक्ति दिएका थिए, जहाँ उनले शान्ति प्रक्रिया जस्तो गम्भीर विषयमा आफूले 5000 जना युद्धमा मारिएकाको जिम्मा लिने बताएका थिए। यस्तो थियो उनको विवादास्पद अभिव्यक्ति। यो पनि हेर्नुहोस्। भन्ने गरिन्छ मैले 17000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन। सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्तीय राजाहरूले 12000 मारेका हुन्, मलाई 5000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु। हिजोको राज्यले मारेको 17000 मध्ये 12000 को चाहिँ कुरा नहुने
राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने बुढापाका भन्छन् बोल्यो कि पोल्यो, बोल्ने ढङ्ग नपुग्दा उनी विरुद्ध मुद्दा समेत पुग्यो सर्वोच्चमा। जुन मुद्दा उनका लागि शिरमाथि झुन्डिएको तरबार जस्तै छ। प्रधानमन्त्री दाहालको विवादित बोली यति मात्रै कहाँ हो र? उनले 2064 सालमा पनि यस्तै विवादित अभिव्यक्ति दिएका थिए। भर्खरै युद्धबाट शान्तिमा ओर्लिएको समय थियो। त्यति बेला उनले नक्कली लडाकु बनाएको भन्दै चितवनको एक कार्यक्रममा बोलेका थिए। त्यो बोली पनि गलपासो भएको छ उनका लागि। जुन बोली भोलिका दिनमा लडाकु शिविरको फाइल खोलियो भने त्यो बोली दाहाललाई गलपासो बन्ने पक्का छ। प्रधानमन्त्री दाहालका यस्ता आफ्नै बोलीका कारण धेरै ठाउँमा चिप्लिएका छन्। सोमबारको बोली पछिल्लो उदाहरण मात्रै हो। प्रधानमन्त्री दाहालले ढङ्ग नपुर्याउँदा उनीमाथि नैतिक तथा राजनीतिक प्रश्नको तीर सोझिएको छ, जसले नेपालको घरेलु राजनीतिमा भारतीय प्रभाव कतिसम्म छ भन्ने यो एउटा दृष्टान्त हो। भलै यो गणतन्त्रकालीन समयमा मात्रै होइन, 2007 सालदेखि भारतीय दबदबा छ नेपाली राजनीतिमा। त्यो सत्य पनि हो, यो ओपन सिक्रेट जस्तै छ। तर सार्वभौम मुलुकको कार्यकारी प्रधानमन्त्रीले बहकाउमा विवेक गुमाउनु अशोभनीय मात्रै होइन, निन्दनीय पनि छ। प्रशंसाका नाउँमा आफ्नै विवेक गुमाएका प्रधानमन्त्रीले चर्चा गरेका त्यस्ता पात्र को हुन् त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, गएको सोमबार पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले तारिफ गरेपछि चर्चामा आएका पात्र हुन् सरदार प्रीतम सिंह, जो नेपालमा लामो समयदेखि यातायात व्यवसाय गर्दै आएका व्यक्ति हुन्। कुनै व्यक्ति माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउन भारत धाउने गरेको अभिव्यक्ति दिएका थिए प्रधानमन्त्री दाहालले। उनले नेपालभित्रै पनि धेरै पार्टी र नेतासँग कुराकानी गरेर आफूलाई सघाएको भन्दै तारिफ गरेका व्यक्ति सरदार प्रीतम सिंह को हुन्, यो हेर्नुहोस्। सरदार प्रीतम सिंह, जसको प्रशंसाले संसद हल्लियो, सञ्जाल रङ्गियो। आखिर को हुन् त प्रीतम सिंह, जसको प्रशंसामा बहकिँदा प्रधानमन्त्री दाहालकै कुर्सी हल्लिएको छ। प्रतिपक्षले संसद बन्धक बनायो, सत्ता पक्षमै हलचल ल्यायो। सत्ता पक्षकै सांसद विश्वप्रकाश शर्माले प्रधानमन्त्री दाहालको त्यो अभिव्यक्ति आलोच्य भएको भन्दै आरोप नै लगाए। सत्ता राजनीतिमै एकाएक कम्पन ल्याउने गरी प्रधानमन्त्री दाहालले चर्चा गरेका पात्र सरदार प्रीतम सिंह भारत जम्मूका नागरिक हुन्। तर उनी आजभन्दा करिब 7 दशक अघि नै नेपाल आएका थिए। भनिन्छ लगभग 20 वर्षको उमेर हुँदा उनी साथीको बिहेका लागि दाङको तुलसीपुरमा आएका थिए। साथीहरूकै लैलैमा सरदार प्रीतम सिंह त्यहाँबाट काठमाडौँ हानिए। तर काठमाडौँमै अडिन नसकेपछि उनी 2 दिनमै जम्मू फर्किए।
सिंहले आफ्नो नेपाल यात्रा र यातायातका सम्भावनाबारे बुवा सरदार कहन सिंहलाई सुनाए। कहन सिंह जम्मूका पहिलो यातायात व्यवसायीका रूपमा स्थापित थिए। त्यसपछि कहन सिंहले नेपालमा नयाँ सम्भावना छन् भनेर बुझे। एकजना उड्डयन व्यवसायी त्रिलोचन सिंह दुलटले उनलाई राजा महेन्द्रसँग भेट गराइदिए। त्यसको केही समयपछि राजा महेन्द्र जम्मूको अमरनाथ यात्रामा जाँदा दोस्रो पटक भेट भयो। महेन्द्रले नेपालमा व्यवसाय गर्न सिंहलाई आग्रह गरे। त्यही प्रस्तावपछि प्रीतम सिंह नेपाल आएर व्यवसाय सुरु गरे। केही समयपछि प्रीतम सिंह 6 चक्के ट्रक लिएर नेपाल आए। भारतमा जन्मिए पनि कर्मभूमि नेपाल बनाएका प्रीतम सिंहले नेपाल पब्लिक मोटर सर्भिस कम्पनी खोलेर यातायात व्यवसाय सुरु गरेका थिए। त्यसपछि उनले नेपालको यातायात क्षेत्रमा मात्रै होइन शिक्षा क्षेत्रमा समेत हात हाले। सरदार प्रीतम सिंहले स्थापना गरेको मोडर्न इन्डियन इङ्ग्लिस स्कुल यति बेला सञ्चालनमा छ। सरदार प्रीतम सिंहको राजा महेन्द्रसँग मात्रै होइन हालका प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि राम्रो सम्बन्ध छ। दाहालकै नेतृत्वमा थपिएको जनयुद्धले नेपालमा गणतन्त्र आएको अनुभव गरे र देखे प्रीतम सिंहले। विमोचनमा व्यवसाय प्रीतम सिंहले प्रधानमन्त्री दाहालले गरेको प्रशंसाले नेपाली राजनीति निकै गरमाएको छ। संघ र प्रदेशबाट लखेटिएको एमालेका लागि प्रधानमन्त्रीको लाचार प्रशंसा गजबको मसला बनेको छ। के न्यू पाऊ कनिका बुकाऊ भने जस्तै उनले संसद बन्धक बनाएका मात्रै छैनन्, राजीनामा मागिरहेको बेला सिंहले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन आफूले कहिल्यै नधाएको भन्दै प्रस्ट्याएका छन्। बिहिबार पत्रकार सम्मेलन मार्फत उनले विवादित अभिव्यक्तिबारे खण्डन नै गरेका छन्। मैले प्रधानमन्त्री बनाउनलाई त इन्डिया के लिए छैन, बाँकी मेरो पोलिटिकली केही पनि योगदान धेरै छैन। अब प्रधानमन्त्रीलाई मायामा उनलाई यस्तो कुरा भनिदियो, अब मैले उसलाई के पनि भन्न सकेन। उसको यही हो कि हामीले उनको दुःख टाइममा हामीले उनको धेरै वर्षबाट काम आएको हुन्छ। दाहाललाई आफूले प्रधानमन्त्री बनाउन कहीँ कतै नधाएको बताएका उनले व्यक्तिगत रूपमा प्रधानमन्त्री दाहालसँग भने पारिवारिक सम्बन्ध रहेको बताएका छन्। कुनै पनि राजनीतिक सम्बन्ध नभएको भन्दै विवादित अभिव्यक्तिको खण्डन गरेका छन्। पक्कै पनि दर्शकवृन्द, प्रीतम सिंह एउटा व्यवसायी हुन्। उनी लामो समयदेखि नेपालमा व्यवसाय गर्दै आएका छन्। तर एउटा व्यवसायीको प्रधानमन्त्रीसम्मको पहुँच हुनु सामान्य विषय होइन। यो पनि भारतको जम्मू कश्मीरमा जन्मिएका ती व्यवसायीले नेपालको आन्तरिक राजनीतिमा चासो मात्रै होइन, सक्रिय भूमिका रहेको कुरा चान्चुने होइन। यद्यपि व्यवसायी सिंहले बिहिबार त्यसको खण्डन गरिसकेका छन्। उता प्रधानमन्त्री दाहालले पनि बङ्ग्याएर बबन्डर मच्याएको भन्दै आफ्नो बचाउ गरिरहेका छन्। तर त्यो सत्य चाहिँ होइन। नेपालमा प्रधानमन्त्री कसलाई बनाउने भन्ने भारतीय स्वार्थ कसरी हाबी हुन्छ त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि।
दर्शकवृन्द, प्रधानमन्त्री दाहालले भावनामा बहकिएर फुत्त जे उकले त्यो सत्य पनि हो। अरू शीर्ष नेताहरूले भारतीय आशीर्वादमा प्रधानमन्त्रीको कुर्सी समाएको अभिव्यक्ति नदिएका मात्रै हुन्। दिल्लीको एसम्यान नबन्दासम्म सत्तारोहण र सत्ता सुरक्षा असम्भव जस्तै छ। यो कुरा घाम जत्तिकै छर्लङ्ग छ। मै हुँ भन्ने राष्ट्रवादी हुन् या दक्षिणपन्थी सबै भारतलाई नरिझाए सत्तामा पुगेको इतिहास सायदै होला। दक्षिणको यस्तो प्रभाव गणतन्त्रमा मात्रै होइन, 2007 सालदेखि नै जारी छ। यही निरन्तरताको बिम्ब हो पछिल्लो समय प्रधानमन्त्री दाहालको अभिव्यक्ति पनि। नेपाली राजनीतिमा सधैँ उठिरहने एउटा त्यस्तो प्रश्न हो, हाम्रो देशको प्रधानमन्त्री आखिर कसले बनाउँछ? सरल भाषामा भन्नुपर्दा संविधानले गरेको व्यवस्था अनुसार मुलुकको कार्यकारी प्रधानमन्त्री नियुक्त हुन्छन्। हो, सत्य हुनुपर्ने पनि यही नै हो, तर यतिले मात्रै माथिको प्रश्नको उत्तर पूर्ण सम्पूर्ण नहुन सक्छ। किनकि 2007 साल पछिको नेपाली राजनीतिमा भारतीय प्रभाव बलियो छ, जुन ओपन सेक्रेट जस्तै हो। भारतीय दबाव र प्रभावको अन्त्यभन्दा पनि रिझाएरै सत्तामा उक्लिने राजनीतिक प्रचलन छ, जुन प्रवृत्तिकै बिम्ब हो पछिल्लो प्रधानमन्त्रीको अभिव्यक्ति भन्छन् राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। प्रधानमन्त्रीजीले आफू कसको कारणले प्रधानमन्त्री भयो भनेर उहाँले सत्य स्वीकार्नुभयो, त्यो हिसाबले उहाँ धन्यवादको पात्र हुनुहुन्छ। तर उहाँले यो सत्य स्वीकारिराख्दा र कुनै देश बाहिरको शक्तिको आधारमा आफू सत्तासीन भइराख्दा, नेपाल स्वतन्त्र राष्ट्र हो, यसको आफ्नो सार्वभौमिकता छ। कुनै पनि खालको वैदेशिक हस्तक्षेप वा वैदेशिक राजनीतिक रूपको चलखेल आम नेपालीलाई मन पर्दैन भन्ने कुरा उहाँ चाहिँ बिर्सिनुभयो। हुन त उहाँ यसअघि पनि म केपी ओलीको सरकार हटाएर कम्फर्टेबल सरकार बनाउँछु भनेर पहिला पनि भन्नुभएकै थियो, बुझ्ने मान्छेले बुझिराखेकै थिए। तर उहाँले जुन रूपबाट स्वीकार्नुभयो त्यो नेपालको मात्र होइन, भारतलाई पनि अन्तर्राष्ट्रिय स्तरमा उहाँ चाहिँ राजनीतिक झमेलामा पार्ने प्रयास गर्नुभएको छ। यो उहाँको स्वीकारोक्ति देशभित्र कसरी व्यक्तिहरू सत्तामा पुग्दो रहेछ भन्ने कुराको त्यो सङ्केत पनि हो। उहाँले यसरी स्वीकार्दाखेरि, भारतको सहयोगले म प्रधानमन्त्री बनेको छु भनेर स्वीकार्दाखेरि एकातिर सत्यको उजागर भएको छ भने अर्कोतिर देशका आम नागरिक र सिङ्गो देश यो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो भन्ने कुरा उहाँ चाहिँ बिर्सिनु भएको जस्तो लाग्यो। 2062-63 को जनआन्दोलनपछि मुलुकले धेरै प्रधानमन्त्री पायो। यीमध्ये पुष्पकमल दाहाल 3 पटक, केपी ओली र शेरबहादुर देउबा 2 पटक प्रधानमन्त्री भइसकेका छन्। जब आन्दोलनको वेगले तत्कालीन राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबारबाट नागार्जुन हुत्याइदियो, त्यस दिनदेखि 240 वर्षे सामन्ती राजतन्त्रको अन्त्य भयो। विक्रम सम्वत 2062 जेठ 15 गते नेपाललाई गणतन्त्र मुलुकको रूपमा घोषणा गरियो। मुलुकमा गणतन्त्रपछि नेपालको राष्ट्रियता, अखण्डता र एकतालाई कमजोर बनाउने काम पनि भएका छन्। विदेशी हस्तक्षेप नाङ्गो रूपमा देखियो, त्यसैको पछिल्लो रूप हो प्रधानमन्त्री दाहालको अभिव्यक्ति पनि। पहिले प्रो इन्डियन, पहिले प्रो चाइना त पहिले प्रो पश्चिमा प्रवृत्तिहरू सत्तामा उक्लिने गरेको दाबी गरिन्छ। नेपालमा सत्ता बनाउन र चलाउन विदेशी शक्तिहरूले चलखेल गरेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। नेपालको राजनीतिमा विदेशी हस्तक्षेप लुकेको विषय हुँदै होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल मात्रै होइन, भारतको चाहनामा बनेका प्रधानमन्त्री अरू पनि छन्। यसभन्दा अगाडिका सरकार पनि दक्षिणकै चाहना र बाहनामा बन्ने र ढल्ने गरेका थिए।
भारतको सहयोगमा प्रधानमन्त्री बनेको हो भन्ने आशयको अभिव्यक्ति दिइरहँदा एकातिर सरकार कसको स्वार्थमा बनेको छ भन्ने पनि उजागर भएको छ। प्रधानमन्त्री दाहालको पछिल्लो सार्वजनिक अभिव्यक्तिले नेपालको स्वाभिमान गिराएको आरोप लगाउँछन् एमाले सांसद रघुजी पन्त। आज मौसममा नि बादल लागेको छ, मौसम बडा उदास छ। स्वाभाविक पनि हो, असारको महिना हो, किसानहरूलाई पानी चाहिएको छ, धान रोप्ने बेला छ। तर आज मौसम मात्र उदास छैन सभामुख महोदय, मौसममा मात्रै बादल लागेको छैन। आज नेपालीहरूको मनमा बादल लागेको छ, नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ र त्यो पनि अरू कसैबाट होइन। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ, हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ। हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। खै र विश्वासको मत लिने बेलामा उहाँले अर्को पार्टीको विश्वासको मत लिनुभयो, संसदमै रहेका अरू दलहरूको विश्वास लियो। हामीलाई त्यसमा पनि कुनै कुण्ठा, कुनै आग्रह थिएन। तर आज हामीलाई ठेस किन लागेको छ सभामुख महोदय भन्दाखेरि उहाँले एउटा किताब विमोचन गर्दाखेरि रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ, प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ, नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, दाहाल मात्रै होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा भारतीय जनता पार्टीको मुख्यालयमा पुगेर विवादित बनेका थिए। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी ओलीले मध्यरातमा प्रधानमन्त्री निवास बालुवाटारमा भारतीय खुफिया एजेन्सीका र प्रमुख सामन्त कुमार गोयललाई दर्शन दिएका थिए। दुई पटक संसद विघटन गरेर इतिहासमा कीर्तिमान बनाएको एमाले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर संसदमा तमासा पनि देखाइरहेको छ। राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र स्वाधीनता भन्दा पनि सत्तामा लखेटेको पिरलो उसलाई हुन सक्छ, जसको परिणाम संसद बन्द गरेर सत्ता र शक्तिको होडबाजी चलिरहेको छ। दर्शकवृन्द, 2007 साल होस् या 2046 साल नै किन नहोस्, चाहे 2062 सालको 12 बुँदे सहमति पनि भारतीय सत्ताकै चाहनामा भएका थिए। भारतलाई साँची राखेरै विभिन्न कालखण्डमा आन्दोलन र सङ्घर्ष भए। जनताका छोराछोरीले आन्दोलन र सङ्घर्षमा कुर्बानी गरे पनि सत्ताको भर्याङ चढ्दा दिल्लीलाई नसोधेर सम्भव थिएन र छैन पनि। सधैँ भारतीय सत्ताको दासी बन्ने नेतृत्वको यो प्रवृत्ति अन्त्य नभएसम्म भारतीय प्रभाव र दबाव यस्तै नहोला भन्न सकिन्न। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।